com. नमस्कार, राति 8 बजे को जनता समाचार में स्वागत छ। म काफी पौडेल, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। पाठ्यपुस्तक को बाकी छपाई 1 महिनाभित्र सम्पन्न गर्न संसदीय समिति को निर्देशन। छपाई को जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र भन्छ 1 महिनाभित्र सम्पन्न छैन। संविधान र ऐन कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण, कानून कार्यान्वयन फितलो भएको भन्दै भितलो भएकै कारण महिला विरुद्ध हुने हिंसा बढेको सम्बद्ध पक्षको भनाई। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्य संकटको बढ्दो सम्भावना। कतार फुटबल एसोसिएशन द्वारा खेल तालिका सार्वजनिक। एएफसी एशियन कप छनौट अघि नेपालको दुहा 2 मैत्रीपूर्ण खेल खेल्ने। अब पुरा समाचार। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हात हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र छपाई सम्पन्न गरी विद्यार्थीको हात हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घर्तीले जानकारी दिनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न, अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। सरकारलाई यो जति छापिएको छापिएकोलाई तुरन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ तपाईँले भनेको 35 लाख मान्यजीहरूले त अरू पनि रेकर्ड लिनुभएको छ, जति छापिएको छैन त्यसलाई तुरन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ, जसले ठेक्का लिएको छ त्यसले अरू प्रेसहरूलाई पनि दिएर तुरन्तै 1 महिनाभित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई जानकारी गराएको छ। सरकारी विद्यालयमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकाले यसको समाधानका लागि प्रदेश सरकारलाई छपाईको र सम्बन्धित स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समितिकी सभापति घर्तीले बताउनुभयो। अधिकार त्यहाँ केन्द्रित गर्ने भने सजिलो हुन्छ, हुन त यहाँ राख्नुभयो प्रदेशलाई तुरन्तै छाप्नको लागि जिम्मा दिने, वितरणको लागि माध्यम पनि स्थानीय तहले गराउने। हाम्रो यो सार्वजनिक शिक्षा कति धेरै दयनीय एकदम कार्य लाग्दो देख्छौँ भने हामी समितिमा गर्दाखेरि बिस्तारै जाँदै गर्दाखेरि सार्वजनिक शिक्षा पर्याप्त हुने कि भन्ने चाहिँ हाम्रो समितिले चिन्ता छ। त्यस अवसरमा सभापति घर्तीले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेका कारण सरकारी विद्यालयहरू नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएकोतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्यपुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्यपुस्तक छपाई गरी विद्यालयमा पठाउन नसकिएको स्पष्टीकरण दिनुभएको हो। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गर्नुभयो।
यो हाम्रो पाठ्यपुस्तक छपाईमा कुनै समस्या काम गरेको भने यो कागज आपूर्ति समयमा हुन सकेन। हाम्रो कार्यपालिका अनुसार चैतको 10 गतेसम्ममा सम्पूर्ण यो 6000 मेट्रिक टन कागज आपूर्ति भइसक्नु पर्ने गरी हामीले सम्झौता असोजको 24 गते नै भइसकेका थियौँ र चैतको 10 गतेसम्म सम्पूर्ण कागजहरू टाइममा चैत 10 गतेभित्र पार पार गरेर चैत 10 गतेभित्र सबै काम सम्पन्न गर्नु पर्नेमा प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याई सक्ने प्रतिबद्धता पनि समितिमा व्यक्त गर्नुभयो। यता सांसदहरूले भने समयमै सरकारी विद्यालयमा पाठ्य पुस्तक समेत पुर्याउने व्यवस्था गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। पाठ्य पुस्तक छपाई र वितरण हामी समयमा गर्न सक्दैनौँ जुन मलाई लाग्छ यो त शिक्षा सुधारको निम्ति यो त प्रिरिक्विजिट हो नि, यो त हुनै पर्ने गर्नै पर्ने नभई नहुने कुरा हो नि त। यही काम त हामीले गर्न सकेका छैनौँ भने अब यो कसरी चाहिँ सरकारी विद्यालयको शिक्षाको चाहिँ सुधार गर्छ। एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धजी उडाउने गरी सरकारले सरकारी विद्यालयमा पाठ्य पुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्नको सङ्कट आउन सक्ने भन्दै विभिन्न 20 वटा मुलुकले आफ्नो उत्पादन बाहिरी देशमा पठाउन बन्द गरेका छन्। नेपालमा त्यसको असर र अभाव हुन नदिन खासै चासो दिइएको छैन। विश्वभर खाद्यान्न मात्र नभई इन्धन समेत निर्यात गर्ने दुई देश रसिया र युक्रेन बीचको द्वन्द्वको रापले नेपालमा पनि असर पुग्ने देखिन्छ। यसका लागि सरकारले खाद्यान्नको जोहो गर्न तयारी गर्नुपर्ने देखिएको छ, तर राजनीतिमै रुमलिएका नेताहरूको त्यसतर्फ ध्यान पुगेको देखिँदैन। रुस र युक्रेन बीचको युद्धको कारण अहिले अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिग्रिएको छ। यसबाट बच्न विभिन्न मुलुकहरूले आफ्नो देशभित्र उत्पादित वस्तु निर्यातमा रोक लगाउन थालेको छ। भारत, पाकिस्तान, अफगानिस्तान, टर्की, कुवेत लगायतका 20 वटा राष्ट्रले खाद्यान्नको जोहो गर्न निर्यातमा प्रतिबन्ध लगाइसकेका छन्। युक्रेनमाथि रुसले गरेको अतिक्रमणका कारण आउँदो महिनामा विश्वव्यापी खाद्यान्न अभाव निम्तन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ भने विश्व खाद्य कार्यक्रमले विश्वका 4 करोड 90 लाख मानिसहरू भोकमरीको सामना गर्नुपर्ने प्रक्षेपण गरेको छ। युद्धका कारण युक्रेनी बन्दरगाहबाट विश्वमा ठूलो मात्रामा गहुँ, मकै र सूर्यमुखीको तेल लगायतका वस्तुको निर्यात रोकिन पुगेको छ। रसिया र युक्रेनले मात्रै विश्वभर हुने गहुँको निर्यातको 30% हिस्सा ओगटेको छ। यी मुलुकले निर्यातमा रोक लगाएपछि नेपालको छिमेकी मुलुक भारतले पनि गहुँ र चिनीमा रोक लगाएको छ, जसको प्रभाव नेपाली बजारमा देखिन थालेको छ। भारतको यो निर्णयले नेपालमै पनि करिब 43 वटा मिल बन्द हुने अवस्था आउन सक्ने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाले बताउनु भएको छ। यसले स्वाभाविक रूपमा बजारमा अभाव हुने वस्तुको मूल्य बढ्ने देखिएको छ। नेपालमा वार्षिक 6500 मेट्रिक टन खाद्यान्न अपुग्छ, जुन तेस्रो मुलुकबाट आयात गरेर परिपूर्ति गरिँदै आएको छ। सम्भावित खाद्य सङ्कटको सामना गर्न बेलैमा तयारी नगरे नेपालमा खाद्य वस्तुको अभाव हुन सक्छ, यसर्थ बेलैमा सरकार सचेत हुन जरुरी छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। 753 स्थानीय तहका 35,221 पदमा हालसम्म 34,888 जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत अब केही पालिकाको मात्र नतिजा आउन बाँकी रहेको छ। 753 पालिकामध्ये हालसम्म 748 पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। हालसम्म सार्वजनिक भएका पालिकाहरूमध्ये सबैभन्दा बढी नेपाली काङ्ग्रेसले 326 वटा पालिकाको प्रमुख र 298 पालिकाको उपप्रमुखमा विजय हासिल गरेको छ भने नेकपा एमाले 204 पालिकाको प्रमुख र 237 पालिकाको उपप्रमुखमा जितेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले
121 पालिकाको प्रमुख र 128 पालिकाको उपप्रमुखमा जितेको छ। जनता समाजवादी 30, नेकपा एकीकृत समाजवादी 20, लोकतान्त्रिक समाजवादी पार्टीले 16 पालिका प्रमुखमा जित हासिल गरेको छ। यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले 266, नेकपा एमाले 294 र माओवादी केन्द्रले 106 पालिकामा जितेको थियो। देशभरका 753 स्थानीय तहका 35,221 पदमा हालसम्मको नतिजा अनुसार 34,888 जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। 753 पालिकाका 6,743 ओडामा हालसम्म 6,704 ओडा अध्यक्ष निर्वाचित भएका छन्, जसमा नेपाली काङ्ग्रेसका 2,649, नेकपा एमालेका 2,122 र नेकपा माओवादी केन्द्रका 1,052 जना ओडा अध्यक्ष रहेका छन्। स्थानीय तह निर्वाचनको नतिजालाई नेपाली काङ्ग्रेसले सन्तोषजनक रहेको जनाएको छ भने नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक कमजोरीका कारण कम परिणाम आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह चुनावमा पराजयको प्रमुख कारण अन्तर्घात भएको निष्कर्ष निकालेको छ। त्यस्तै स्थानीय तह निर्वाचनको नतिजा अपेक्षाकृत नभएको नेकपा एकीकृत समाजवादीको भनाइ छ। स्थानीय तह निर्वाचनमा कतिपय पालिकामा चुनावी तालमेल गरेको सत्ता गठबन्धनमा आबद्ध दलहरूले सबै पालिकाको नतिजा आइसकेपछि मात्र पार्टीभित्र र गठबन्धनमा त्यसको समीक्षा हुने बताउँदै आएका छन्। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई आगामी जेठ 17 गतेभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बुधबार विशेष परिपत्र जारी गर्दै पार्टीले जनताको विश्वास आर्जन गर्ने प्रमुख अस्त्र जवाफदेहिता र पारदर्शिता भएकाले आगामी जेठ 17 गतेभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको हो। पार्टी महासचिव डाक्टर बेदुराम भूषालद्वारा जारी गरिएको सर्कुलरमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले सम्पत्ति विवरण सार्वजनिक गरे नगरेबारे अनुगमन गर्न सबै जिल्ला कमिटीहरूलाई निर्देशन समेत दिएको छ। साथै पार्टीले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार मुक्त रहँदै स्वच्छ एवं सादा जीवनशैली र असल आचरणको अवलम्बन गर्न र सम्बन्धित पार्टी कमिटीका निर्णय र निर्देशनको पालना गर्न निर्देशन दिएको छ। जनताको विश्वासप्रति सधैँ इमान्दार रही जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न र निर्वाचनको बेला जनता समक्ष रहेको वाचालाई कहिले नभुल्न पार्टीले आग्रह समेत गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठन नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ अनि राष्ट्रिय ब्यू अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्यवृद्धि गर्नुको तात्विक कारण नरहेको बताएका छन्। रुस र युक्रेनमा भएको युद्धबारे लिएर जनतालाई अफवाह फैलाउन सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले जनतालाई खान लाउन सङ्कट भएको बेलामा पनि नेपाल सरकार जनता चाहिँदैन भनेर आफ्ना अव्यवहारिक गतिविधिमा लिप्त रहेको बताएका छन्। कार्यक्रममा बोल्दै विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएर भन्दै राज्य जनतामाथि परिरहेको सङ्कटको बेलामा अभिभावकत्व गर्नुपर्ने बताएका छन्। उनीहरूले आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनतालाई नभनेको आरोप लगाएका छन्। गरिब जनसमुदायहरू आज सडकमा छटपटाइरहेका छन् र भनिरहेका छन् कि हाम्रो पेट्रोलियम पदार्थको मूल्यवृद्धि एकचोटि सहमति भएको स्वचालित मुद्द मूल्यवृद्धिलाई धजी उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ। पेट्रोलियम पदार्थ ग्यास लगायतका थुप्रै आयल निगमले थुप्रै विषयमा मूल्यवृद्धि गरेको छ। यसको कारण
भने आज नेपाली जनता आक्रान्त बनेका छन्। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएर 1800 रुपियाँ पुर्याएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनका आयोजना गर्दै मोर्चाका अध्यक्ष सिपी गजुरेले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। पटक पटक गरिएको मूल्यवृद्धिले जनता मारमा परेको भन्दै उहाँले यसबीचमा गरिएको सम्पूर्ण मूल्यवृद्धि फिर्ता गरी पहिलेकै ठाउँमा ल्याउनुपर्ने माग गर्नुभयो। अन्तर्राष्ट्रिय रूपमा बढेको मूल्यवृद्धिले मात्रै नभएर सरकारले विभिन्न करहरू जोडेका कारण मूल्यवृद्धि भएको उहाँले बताउनुभयो। अध्यक्ष गजुरेले मूल्यवृद्धि फिर्ता गरी जनतालाई राहत दिनुपर्ने बताउनुभयो। 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदा रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ, त्यस कारण चाहिँ यो तुरन्त खारेज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोडदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ भयो अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। उहाँले स्थानीय तह निर्वाचन मार्फत जनताले वास्तविक लोकतन्त्रको अनुभूति गर्न नसकेको बताउनुभयो। कतिपय ठाउँमा आफ्नै पार्टीको चुनाव चिन्हमा मतदान गर्दा कारवाही गरिनुले लोकतन्त्र नभई दलतन्त्र भएको उहाँले प्रस्ट्याउनुभयो। आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारवाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारवाही गर्यो, प्रचण्डहरूले त्यसै गरी हँसिया अथोडावालालाई कारवाही गरे भनिसकेपछि यो कुन प्रकारको लोकतन्त्र हो? जुन आन्तरिक लोकतन्त्र पनि समाप्त भयो, म कुनै पनि मान्छे पार्टीको उम्मेदवार बन्न पार्टीमा उम्मेदवार बन्न सक्छ नि त। अध्यक्ष गजुरेले निर्वाचन मार्फत जनताको विकल्प खोजेको बताउनुभयो। जनताले पुराना पार्टी र नेताहरूलाई विश्वास नगरेका कारण स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू विजयी भएको उहाँको दावी छ। जनता समाचारमा अब छोटो विश्राम। पाठ्य पुस्तकको बाँकी छपाई एक महिनाभित्र सम्पन्न गर्न संसदीय समितिको निर्देशन। छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र भन्छ एक महिनाभित्र सम्भव छैन। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्य सङ्कट बढ्दो सम्भावना, नेपालमा पर्न सक्ने असरप्रति सरकारको छैन तयारी। संविधान र ऐन कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण, कानुन कार्यान्वयन फितलो भएको भन्दै महिला विरुद्ध हुने हिंसा बढेको सम्बन्ध पक्षको भनाई। अमेरिकामा एक विद्यालयमा 18 वर्षीय एक युवकद्वारा अन्धाधुन्ध गोली प्रहार, 19 जना विद्यार्थी सहित 21 जनाको मृत्यु। र कतार फुटबल एसोसिएसनद्वारा खेल तालिका सार्वजनिक, एएफसी एसियन कप छनौट अघि नेपाल कतारको दुहामा 2 मैत्रीपूर्ण खेल खेल्ने। महिला सुरक्षा र अधिकारका लागि प्रभावकारी कानून भए पनि ती कानूनको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। कानून कार्यान्वयन फितलो भएकै कारण महिला हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू बढ्ने गरेको छ। विद्यमान कानून प्रभावकारी कार्यान्वयनका निम्ति सम्बन्धित निकायले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई गम्भीर ध्यानाकर्षण गराएको छ। देशभरि 2000 भन्दा बढी बलात्कारका उजुरी प्रहरी सामुन्ने पुग्छन्। संविधान र कानूनले सामाजिक न्यायका लागि स्पष्ट निर्देशन गरेको भए पनि महिलामाथि हुने हिंसा र यौन दुर्व्यवहार रोकिएको छैन। बलात्कारको शिकार हुनेमा 3 महिने बालिकादेखि 70 वर्षीय वृद्धसम्म रहेका छन्। पछिल्लो समय सार्वजनिक भएका यौन शोषणका घटनाहरूले सबैलाई स्तब्ध बनाएको छ। हिंसाका विरुद्ध आवश्यक कदम चाल्न र बलात्कार जस्तो जघन्य अपराध विरुद्ध दिने उजुरीको हदम्याद खारेज गर्न समृद्धि फाउन्डेसन सहितका अधिकार कर्मीहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री
उमा रेग्मीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। दुःखदायी घटनाहरूलाई रोक्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहम भूमिका निभाउनु पर्ने देखिएको छ। तसर्थ प्रत्येक बालबालिका किशोरी तथा महिलाहरूको भयरहित वातावरणमा स्वतन्त्र एवं सुरक्षित भई बाँच्न पाउने अधिकार सुनिश्चित गर्न, बलात्कार सम्बन्धी फितलो कानुनलाई तत्काल संशोधन गर्न, पीडितलाई तत्काल न्याय दिलाउन र हद म्याद खारेज गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। महिलामाथि हुने हिंसा र बलात्कार जस्तो जघन्य अपराध विरुद्ध मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको मन्त्री रेग्मीले बताउनु भएको छ। उक्त बैठकमा महिला मन्त्री रेग्मीले ऐन संशोधनका लागि कानुन मन्त्रालयमा पत्र समेत पठाइसकेको बताउनु भएको छ। बलात्कार विरुद्ध उजुरी दिने हदम्याद समेत राख्न नहुने उहाँको भनाइ छ। संविधान पनि अपरिवर्तनीय दस्तावेज हुँदैन र कानुन पनि हुँदैन, त्यस कारणले कानुनलाई संशोधन गर्न नसक्ने भन्ने कुरै हुँदैन। संशोधन गरेर भए पनि यसलाई चाहिँ नि हदम्याद राख्न हुन्न भनेर मैले क्लियर धारणा त्यहाँ पनि राखेको थिएँ र यहाँ आएर अहिले कानुन यो बनाउने त कानुन आयोगले कानुन मन्त्रालयले होइन बनाएर चाहिँ नि हामीलाई दिने हो अथवा सोझै लैजाने कुनै केसमा सोझै लैजाने हो कुनै केसमा मन्त्रालयलाई दिने पनि हो। मैले तत्कालै आएर कानुन मन्त्रीलाई नै के अरे चाहिँ नि यो संशोधन गर्नको लागि अब लेखेर पठाइसकेको छु। मन्त्री रेग्मीले महिलाहरूलाई आफूले भोगिरहेको हिंसा विरुद्ध आवाज उठाउन पनि अपिल गर्नुभएको छ। पनि तपाईँहरू बलात्कारमा पर्नु भएको छ भने भोलिको भविष्य के होला भनी सोचेर उजुरी पार पहिला आफ्नो जिउको सुरक्षा गरौँ होइन, न्याय लिऊ, न्याय मागौँ। त्यस्तो उजुरी बाजुरी नै गर्न नजाने डर त्रासले नजाने गर्ने कुराहरू चाहिँ नगर्नु होला। पहिला चाहिँ नि आफूले न्याय लिन सकेन भने मानव जीवनको सार्थकता नै हुँदैन। न्यायको लागि चाहिँ नि यहाँहरू चाहिँ नि जहाँ आफ्नो नजिकको छ ठाउँ त्यसमा गएर उजुरी गर्नु होला। कसैसँग डर मानेर उजुरी नगर्ने प्रवृत्ति नगर्ने बानी त्यो चाहिँ नि नगर्नु होला। हिम्मतका साथ गएर उजुरी गर्नु होला। तपाईँसँग सरकार छ, महिलाहरू स्वयं सक्षम हुनु आजको विशेष आवश्यकता हो। महिला हिंसा विरुद्ध सबैले आवाज उठाउन जरुरी देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। नेपाल पत्रकार महासङ्घले आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारितालाई दक्ष मर्यादित व्यावसायिक बनाउनका लागि पनि आम सञ्चार प्रतिष्ठान गठन गर्न ढिलाइ नगर्न सरकारलाई दबाब दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित मिडियामा मिथ्या सूचना सम्बन्धी कार्यशालामा बोल्दै उहाँले पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले त्यसलाई सिकाउनका लागि मेकानिजम बनाउने काममा आलचाल गर्न नहुने स्पष्ट पार्नुभयो। सरकारले हिजो मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यस अघिका सरकारले पनि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आम सञ्चार प्रतिष्ठान गठनका कुरा गरे पनि हालसम्म नभएकोमा अध्यक्ष पोखरेलले असन्तुष्टि व्यक्त गर्नुभयो। पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने, मर्यादित व्यवसायिक दक्ष पत्रकारिताको अपेक्षा गर्ने, तर पत्रकारिता गर्नका लागि के गर्नुपर्छ भनेर सिकाउने संरचनाहरूको अभावले पनि हामीलाई समस्या पाइराखेको अवस्था छ। त्यही भएर पत्रकार महासङ्घले आफ्नो सीमित स्रोत साधनका बिचमा पनि साथीहरूसँग यो ढङ्गको इन्ट्रेक्सन गरेर यो सिक्ने सिकाउने अभ्यासलाई पनि एउटा निरन्तरता दिन थालेको छ र हामीले राज्यसँग ठुलो लबिङ गरिराखेका छौँ कि आम सञ्चार प्रतिष्ठान गठन गर र त्यो आम सञ्चार प्रतिष्ठानबाट पत्रकारिता सिक्न चाहनेहरूले पत्रकारिता सिक्ने अवसरको चाहिँ प्राप्त गरून्। अध्यक्ष पोखरेलले विभिन्न खालका स्वार्थ समूहहरूको प्रलोभनमा नपर्न पनि सञ्चारकर्मीहरूलाई सचेत गराउनुभयो। विभिन्न स्वार्थ समूहले आफ्नो हितका लागि प्रलोभन वा दबाब दिँदा सही सूचना दिने बाटोमा ठूलो अवरोध हुने उल्लेख गर्दै उहाँले त्यसबाट बस्न आम सञ्चारकर्मी र मिडिया हाउसहरूलाई सचेत गराउनुभयो। अशोकनाथ तिवारीद्वारा लिखित तीन साहित्यिक पुस्तक बुधबार सार्वजनिक गरिएको छ। लेखक तथा साहित्यकार अशोकनाथ तिवारीद्वारा लिखित तीन कृति राजेन्द्र लक्ष्मी, भुवनेश्वरी र विरासत एक साथ सार्वजनिक गरिएको छ। यसअघि तिवारीले दुई महाकाव्य इन्द्रकुमारी बजारमा ल्याइसक्नु भएको थियो। नेपाल निर्माताको रूपमा पहिचान भएका पृथ्वी नारायण शाह र राजेन्द्र लक्ष्मी दुवै भए तापनि राजेन्द्र लक्ष्मीको योगदानलाई
कहीं कतै पनि कसैले नसम्झने भएकोले लेखकले पुस्तक मार्फत राजेन्द्र लक्ष्मीले नेपाल निर्माणमा दिएका योगदान उल्लेखनीय रहेको प्रष्ट पार्नु भएको छ। नेपालको इतिहासमा नारीले एक योद्धाको रूपमा लिएको योगदानलाई सम्झन लायक रहेको सबैले सम्झनुपर्ने लेखकको भनाइ छ। उनलाई चाहिँ भन्दाखेरिको कदर भएको छैन, त्यही काम पुरुषले गरे बहादुर वीर भन्थे, नारीले गरे नि यो गर्ने नहुने थियो गरिहालिन्। र सबभन्दा नेपालको इतिहासमा जोड्दाखेरि अहिलेसम्म मनोवैज्ञानिक युद्ध गरेको साइकोलोजिकल वारफेयर गर्ने यदि कोही छ भने ती राजेन्द्र लक्ष्मी थिइन्। कृति भुवनेश्वरमा लेखिने पृथ्वीको उत्पत्ति कसरी र कहाँबाट भयो भन्ने तथ्यमा आधारित भएर लेख्नु भएको छ। पृथ्वीका साथसाथै अन्य कस्ता कुराको उत्पत्ति भयो भन्नेबारे ज्ञानमूलक पुस्तक रहेको छ। त्यस्तै लेखकको तेस्रो कृति विरासतमा तिवारीले मानिस र मानिसले निम्त्याएको समस्याबारे चर्चा गर्नुभएको छ। उनीहरूले गरेका कतिपय क्रियाकलापले प्रकृति विपत्ति निम्त्याउने र त्यस विपत्तिको सामना मानिस आफैले नै गर्नुपर्ने हुँदा आफै सचेत हुनुपर्ने बताउनुभयो। कसरी जन्मिन्छ, सूर्यबाट अलग कसरी भयो, कति समय लाग्यो चिसिन, त्यसरी संसारमा सबभन्दा पहिले चिसेपछि के आयो, वनस्पति आयो कि प्राणी आयो, र बिस्तार बिस्तार सभ्यता विकास कसरी भयो र मानिस कसरी जन्मियो। बुधबार लेख कुञ्जमा गरिएको लोकार्पण कार्यक्रम मार्फत ती पुस्तकहरू बजारमा ल्याएको हो। लेखकले सार्वजनिक गरेका तीनै कृति सबै पाठकलाई लाभ मिल्ने घोस्ट राइटिङ नेपालमा अध्यक्ष कमल ढकालले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रमले मुलुकको विद्यमान समस्याको समाधान गर्न नसक्ने बताउनु भएको छ। बुधबार उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम इतिहासकै खराब र सारहीन भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले मुलुकको आजको समस्याहरू चिन्न नसकेको र समाधान दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा कुनै दृष्टिकोण नभएको उल्लेख गर्दै बालुवा चुसे जस्तो निराश भएको टिप्पणी गर्नुभयो। यो इतिहासकै सबभन्दा नालायक, यो सारहीन, गन्तव्य दिशा विहीन, मुलुकका आजका समस्या चिन्न नसकेको र समाधान दिन नसकेको एउटा सारहीन पोथाको रूपमा देख्छु मैले यसलाई। यो बालुवा चुसी जस्तो मैले भन्ने गरेँ, चाहिँ बालुवा चुसी जस्तो निराश छ यो। उपाध्यक्ष पौडेलले सरकारले अवलम्बन गरेका नीति तथा निर्णयहरूका कारण मुलुकमा भयानक सङ्कट आइपर्न लागेको बताउनुभयो। उहाँले आर्थिक सङ्कटको बारेमा सरकार मौन रहेको बताउनुभयो। अब आर्थिक समाचार। बुधबार शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा रोकिएको छ। बुधबार कुल 226 कम्पनीको 26,94,429 कित्ता सेयर किनबेच भएको छ। कारोबारमा सबै समूहको उपसूचकमा सुधार देखिएको छ। बुधबार ब्याङ्किङ समूह विकास बैङ्क, जलविद्युत, वित्त कम्पनी, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, जीवन बिमा समूहको उपसूचक बढेको छ। बुधबार सबैभन्दा बढी अप्पर तामाकोशी हाइड्रो पावरको सेयर किनबेच भएको छ। कम्पनीको 8,34,08,747 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सरकारले नेपाल राष्ट्र ब्याङ्कको दुई रिक्त सञ्चालक पदमा पदाधिकारी नियुक्त गरेको छ।
राष्ट्र बैङ्कको रिक्त सञ्चालकमा चिन्तामणि शिवाकोटी र डाक्टर शङ्कर आचार्यलाई नियुक्त गरिएको हो। स्थानीय तह निर्वाचन अघि नै दुवैको नाम सिफारिस गरिए पनि निर्वाचन आयोगले स्वीकृति नदिएका कारण नियुक्ति रोकिएको थियो। शिवाकोटी नेपाल राष्ट्र बैङ्कका यसअघिका डेप्युटी गभर्नर हुनुहुन्छ भने आचार्य नेपाल राष्ट्र बैङ्ककै पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। पाँच पाँच वर्षको दुई कार्यकाल सकेर श्रीराम पौडेल र पाँच वर्षको एक कार्यकाल सकेर रामजी रेग्मी अवकाश प्राप्त भएपछि सञ्चालक पद रिक्त रहेको थियो। नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिमा कुल सातजना सञ्चालक रहने व्यवस्था रहेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ, अनेरा सोबियु, अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। जनता समाचारमा अब छोटो विश्राम। पाठ्यपुस्तकको बाँकी छपाई एक महिनाभित्र सम्पन्न गर्न संसदीय समितिको निर्देशन। छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र भन्छ एक महिनाभित्र सम्भव छैन। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्य सङ्कटको बढ्दो सम्भावना, नेपालमा पर्न सक्ने असरप्रति सरकारको छैन तयारी। संविधान र ऐन कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण, कानून कार्यान्वयन फितलो भएका कारण महिला विरुद्ध हुने हिंसा बढेको सम्बद्ध पक्षको भनाई। अमेरिकामा एक विद्यालयमा 18 वर्षीय एक युवकद्वारा अन्धाधुन्धा गोली प्रहार, 19 जना विद्यार्थी सहित 21 जनाको मृत्यु। र कतार फुटबल एसोसिएसनद्वारा खेल तालिका सार्वजनिक, एएफसी एसियन कप छनौट अघि नेपाल कतारको दुहामा दुई मैत्रीपूर्ण खेल खेल्ने। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास राज्यस्थित एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा 21 जनाको मृत्यु भएको छ। 18 वर्षका एक युवकले अन्धाधुन गोली प्रहार गर्दा कम्तीमा 19 जना विद्यार्थी र 2 जना वयस्कहरू मारिएको बीबीसीले जनाएको छ। मारिने वयस्क मध्ये 1 जना उक्त विद्यालयका शिक्षक थिए। अधिकारीहरूका अनुसार घटनामा मृत्यु हुनेहरूको संख्या बढ्न सक्ने देखिएको छ। राज्यका गभर्नर ग्रेग यावटले आक्रमणकारीले ह्यान्डगन प्रयोग गरेको र राइफलको पनि प्रयोग भएको हुन सक्ने बताएका छन्। आक्रमणकारी युवकको पनि प्रहरी कार्यवाहीमा परि मृत्यु भएको बताइएको छ। रब एलिमेन्ट्री स्कुलमा पुग्नुअघि ती बन्दुकधारीले आफ्नै हजुरआमालाई गोली हानेको विवरणमा जनाइएको छ। उक्त विद्यालयमा 7 देखि 10 वर्षका बालबालिका अध्ययन गर्छन्। उक्त विद्यालयमा झण्डै 500 बालबालिका भर्ना भएको बताइएको छ। स्थानीय अस्पतालका अनुसार विद्यार्थीहरूलाई आकस्मिक सेवा उपलब्ध गराइएको छ। आक्रमणकारीले के कारणले आक्रमण गरे भन्ने कुरा स्पष्ट हुन सकेको छैन। यसैबीच राष्ट्रपति जो बाइडेनले मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्देशन दिनुभएको छ। व्हाइट हाउसबाट गरिएको सम्बोधनका क्रममा राष्ट्रपति जो बाइडेनले बन्दुक नियन्त्रणका लागि आह्वान गर्नुभयो। अमेरिकामा वर्षेनी हुने गरेको गोलीकाण्डमा 200 बढीको मृत्यु हुने गरेको छ। अब खेलकुद समाचार। नेपालले कतारमा दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ।
एएफसी एसियन कप छनौट अघि नेपालले कतारको दोहामा दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। कतार फुटबल एसोसिएसनले बुधबार दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका सार्वजनिक गरेको हो। कतार एफएको अनुसार नेपालले जेठ 14 गते टिमोर लेस्टे र जेठ 20 गते ओमानसँग खेल्ने जनाएको छ। यसअघि नेपालले अफगानिस्तानसँग खेल्ने तालिका रहेको थियो, तर अफगानिस्तान कतार आउन नमानेपछि खेल स्थगित भएको थियो। नेपाली टोली आज कतार जाने भएका छन्। नेपाली टोली कतारको तयारीपछि कुवेत जानेछन्। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेलहरू जुन 8-14 हुनेछ। नेपालले जुन 8 जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 इन्डोनेसिया विरुद्ध खेल्नेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 छनौट हुनेछन्। छनौटका लागि नेपालले टोलीको घोषणा गरिसकेको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले कप्तान किरण सेमजोङ सहितका 11 सिनियर खेलाडी बाहिर राख्दै 23 सदस्यीय टोलीको घोषणा गरेको हो। अन्त्यमा आजको डायरी। समितिले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी सफाई एक महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हात हातमा पुर्याउन सरकारलाई दिएको छ निर्देशन। समितिले विद्यालय तहको पाठ्य पुस्तक समयमै विद्यार्थीको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई माग गरेको छ। विद्यालय तहको पाठ्य पुस्तक सफाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धजी उडाउने गरी सरकारले सरकारी विद्यालयमा पाठ्य पुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्नको सङ्कट आउन सक्ने भन्दै विभिन्न 30 मुलुकले आफ्नो उत्पादन बाहिरी देशमा पठाउन बन्द गरेका छन्। नेपालमा भने त्यसको असर र अभाव हुन नदिन खासै चासो देखाइएको छैन। अमेरिकाको टेक्सस राज्यस्थित एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा 21 मृत्यु भएको छ। 18 वर्षका एक युवकले अन्धाधुन्दा गोली प्रहार गर्दा कम्तीमा 19 विद्यार्थी र 2 वयस्कहरू मारिएको बीबीसीले जनाएको छ। मारिने वयस्क मध्ये 1 उक्त विद्यालयकी शिक्षक थिइन्। स्थानीय अस्पतालका अनुसार विद्यार्थीले आकस्मिक सेवा उपलब्ध गराएको छ। आक्रमणकारीले के कारण आक्रमण गरे भन्ने कुरा स्पष्ट हुन सकेको छैन। अमेरिकामा वर्षेनी हुने गरेको गोलीकाण्डमा 200 बढीको मृत्यु हुने गरेको छ, जसमा अधिकांश गोलीकाण्ड विद्यालय र कलेजहरूमा हुने गरेका छन्। नेपालले कतारमा दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। एएफसी एसियन कप छनौट अघि नेपालले कतारको दोहामा दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। कतार फुटबल एसोसिएसनले बुधबार दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका सार्वजनिक गरेको हो। कतार एफको अनुसार नेपालले जेठ 14 गते टिमोर लिस्टे र जेठ 20 गते ओमानसँग खेल्ने जनाएको छ। छनौटका लागि नेपालले टोलीको घोषणा गरिसकेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले कप्तान किरण चेमजोङ सहितका 11 सिनियर खेलाडी बाहिर राख्दै 23 सदस्यीय टोलीको घोषणा गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।